तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार। मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास। भएर पनि हिम्मत हार्नु हुँदैन। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामीले सुरुवातमै ब्रेक लिइसकेका छौँ। आज हामी अब कुराकानी मात्रै गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ केही त्यस्ता तस्बिरहरूबाट जुन तपाईँले पठाउनु भएको छ। पहिलो तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलजीले पठाउनु भएको छ। निकै सुन्दर तस्बिर पठाउनु भएको छ। उहाँ क्याप्सनमा लेख्नुहुन्छ, आफूमा विश्वास हुनुपर्छ, देखिएका सबै सपनाहरू पुरा हुन्छन् भनेर। यो चाहिँ सम्झनामा बङ्गालको खाडी भनेर सन् 2019मा लिनुभएको तस्बिर हुनुपर्दछ। पक्कै पनि अघि मैले भनेको जस्तै पहाडबाट निस्किएको नदीले कहिले पनि सोध्दैन कि समुद्र कहाँ छ, सागर कहाँ छ भनेर। र पक्कै पनि आफूमा विश्वास हुनुपर्छ, देखिएका सबै सपनाहरू पुरा हुन्छन्। निकै यो सुन्दर तस्बिरको लागि, अर्थपूर्ण तस्बिरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को तस्बिर राखिहाल्न चाहन्छु। यो चाहिँ पठाउनु भएको छ उमेश घिम्रेले जितपुर कपिलवस्तुबाट पठाउनु भएको तस्बिर। र यो स्केच हो। उहाँ लेख्नुहुन्छ, पेन्सिल स्केच अफ स्पार्कलिङ वाटर अन्टु वुमन्स फरहेड भन्नुभएको छ। यो चाहिँ खास गरी क्रिस्चियन धर्मावलम्बीहरूले जब चर्चमा प्रवेशको लागि अथवा यो धर्ममा प्रवेशको लागि एउटा शुद्धिकरणको संस्कार उहाँहरूसँग छ, योसँग सम्बन्धित स्केच रहेको छ। यो निकै मिनिङफुल स्केचको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तस्बिरले पक्कै पनि आजको यो दिनलाई पवित्र बनाएको छ भन्ने मैले विश्वास लिएको छु। र अर्को तस्बिर राख्न चाहन्छु। अहिले धान रोप्ने मौसम आएको छ। किसानहरू आफ्नो खेत बारीमा एकदमै व्यस्त हुनुहुन्छ र उहाँले त्यसैको एउटा तस्बिर पठाउनु भएको छ। यो पठाउनु भएको छ बिक्की मरासैनीजीले। र यो तस्बिर सम्भवतः यो आस्ना खनाल हुनुपर्छ, उहाँले लिएको हुनुपर्छ। उहाँ लेख्नुहुन्छ क्याप्सनमा, असारको महिना धान रोप्दै गर्दा आजको मेहनत नै भोलिको मिठो फल हो भनेर उहाँले लेख्नु भएको छ। पक्कै पनि किसानहरूले मानव रोपेर मुरी फैलाउने यो समय हो। यति बेला विभिन्न बाढी पहिरो लगायतका कुराहरूले उहाँहरूलाई अलिकति डिस्टर्ब गरेको हुनुपर्छ। धेरै वर्षा भए पनि किसानलाई समस्या हुन्छ, कम वर्षा भए पनि समस्या हुने गर्दछ। हामी आशा गरौँ बर्सात पनि हाम्रा कृषकहरूलाई साथ दिने गरी नै होस्। र कृषकहरूले आज तपाईँहरूले जुन रोप्नु भएको छ, धान बारीमा गएर धान रोप्नु भएको छ, यसले गर्दा हाम्रो भान्सामा हामी खाना खान पाइरहेका छौँ। यसको लागि तपाईँहरूको यो कर्मको लागि हामी धेरै धेरै आभारी छौँ। धन्यवाद दिन चाहन्छु। अर्को तस्बिर पनि राख्न चाहन्छु। अर्को तस्बिर पठाउनु भएको छ हाम्रा एकजना साथीले पठाउनु भएको छ। उहाँ क्याप्सनमा लेख्नुहुन्छ, पानी पर्न छाडेको 14 घण्टापछि पाल्पा माडी फाँटको तस्बिर लिएको हुँ। यही वर्षको हो, सुन्दर देखिएको होला, तर यहाँ किसानको पीडा छ। मैले 2051 सालदेखि यस्तै देखिरहेको छु भनेर पठाउनु भएको छ। पाल्पाबाट माधवजीले पठाउनु भएको यो तस्बिर निकै सुन्दर तस्बिर छ। तपाईँले भनेको जस्तै यहाँ किसानको पीडा छ। देख्दा तस्बिरमा निकै राम्रो दृश्य देखिन्छ। र यो तस्बिर जति सुन्दर छ, जति मनमोहक छ, त्यसै गरी यो जुन अवस्था छ, बाढी पहिरोको जुन अवस्था छ, यो अवस्था न्यूनीकरण होस् र किसानहरूको जुन कर्म छ, धान रोपाई अन्य कृषि उपजहरूका कामहरू छन्, त्यसमा उहाँहरूलाई सफलता मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आजको कार्यक्रमको सुरुवात गरौँ। आजको कार्यक्रममा हामी पनि यही बाढी पहिरोले जुन कहर दिएको हुन्छ, किसानलाई, आम नागरिकहरूलाई कहर दिएको हुन्छ, खास गरी पहाडी भूभाग र तराई भूभागमा बस्ने हाम्रा नागरिकहरू जो वर्षेनी बर्खायाममा सयौँ मानिसहरूको मृत्यु हुने गर्दछ र हजारौँ मानिसहरू घरबार विहीन हुने गर्दछन्। र यही कुरालाई गीत साहित्यबाट पनि धेरै कुराहरू झल्काउने प्रयास भइरहेको छ। जसरी गीतबाट चाहिँ तपाईँ माया प्रेमका कुराहरू मात्र होइन, दुःखका कुराहरू, पीडाका कुराहरू पनि झल्काउन सक्नुहुनेछ। र यही कुरालाई झल्काइएको छ एउटा गीत, हामी भयौँ बेघरबार चरी लैजा समाचार। जब यो बर्खायाम सुरुवात हुन्छ, यो गीत भाइरल हुन थाल्छ। तपाईँ हामी सेयर गर्छौँ, तपाईँ हामी गुनगुनाउँछौँ। र जहाँ त्यस्ता ठाउँहरू, दुर्गम ठाउँहरू जहाँ राज्यको उपस्थिति पुगेको हुँदैन, त्यहाँ प्राकृतिक प्रकोप, बाढी पहिरो लगायतका जुन समस्याले गर्दाखेरि मानिसहरू घरबार विहीन हुन्छन्, त्यहाँ यस्ता गीतहरू गुनगुनाउने गरिन्छ र हामी भिडियो निर्माण गरिरहेका हुन्छौँ। र पछिल्लो समय पनि फेसबुक, ट्विटर, टिकटक लगायतका सोसल मिडियाहरूमा यो गीत निकै
चर्चित बनिरहेको छ र राज्यसम्म समाजसम्म त्यहाँका कुराहरू त्यहाँका दुःख पीडा व्यथाहरू पुर्याउनको लागि यो गीत एउटा माध्यम बनिरहेको छ र यही गीतका सर्जकहरूलाई आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र मैले स्टुडियोमा निम्ति आएको छु यो गीतका गायक अन्जान बाबु, यहाँलाई पहिला स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी यो गीतका रचनाकार सङ्गीतकार सङ्गीत श्रोतालाई पनि मैले जोड्नेछु यो कुराकानीको क्रममा र कार्यक्रमको सुरुवातमा म तपाईँलाई सोध्न चाहन्छु कि यो गीत हरेक बर्खायाममा एकदम भाइरल जस्तो हुने गर्दछ। तपाईँ आफै पनि यहाँ हुनुहुन्छ, तपाईँ आफैले पनि सुन्नुभएको होला, देख्नुभएको होला, सोसियल मिडियाहरूमा देख्नुभएको होला, कस्तो लाग्छ? वर्षेनी यो गीत मिडियाबाट पनि बज्छ र आम मानिसहरूको जनजीवनमा जोडिन्छ। अब स्वभावतः गीत, आफ्नो गीत सबैले गुनगुनाउँदा र मिडियाबाट बज्दाखेरि यो खुसी लाग्ने कुरा हुँदो रहेछ। तर सँगै त्योसँग जोडिएर आउने कुरा के रहेछ भने यो गीत कुन परिस्थितिमा बजिरहेको छ, बाहिर माहौल के छ, परिस्थिति के छ, आम मान्छेहरूले के भोगिरहेका छन् पीडा, र हाम्रो भूगोल कुन स्थितिबाट गुज्रिरहेको छ, होइन? एकदमै दुःखदायी र पीडादायी अवस्थामा यो हाम्रो भूगोल हिँडिरहेको बेलामा हाम्रो यो गीत बज्छ। त्यो देख्दा साह्रै मन दुख्छ। फेरि यो यसको मतलब के हुँदो रहेछ भने ठ्याक्कै यो गीत बज्दा एकदम खुसी लाग्ने, तर गीत किन बजिरहेको छ भने त्यसको कारण खोज्न गइयो भने साह्रै दुःखी हुने, त्यस्तो परिस्थिति। कारणले गर्दाखेरि खोज्छ तपाईँलाई, आफै गायक हुँदा, आफै यो गीतको सर्जक हुँदाखेरि खोज्छ। हजुर हजुर, बिल्कुल। अब हामीले जति बेला सोच्यौँ यो गीतलाई हामी यति यो अहिले त के भइदियो भने यो हाम्रो घटनाक्रम नै कालजयी बनिरहेको छ। तपाईँ र म अहिले बिचमा कुराकानी गरिरहँदाखेरि ठुलो भारी मात्रामा वर्षा भइरहेको छ। हजुर, काठमाडौँमा भारी वर्षा भइरहेको छ र आज देशैभरि यसरी वर्षा हुने क्रम मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हजुर। र अब कुन कुन ठाउँमा यस्ता घटनाहरू हुन्छन् भनेर हामी आङ्कलन गर्न सक्छौँ? अब त्यही त हो, बिल्कुल। अब त्यस्तो घटना नहोस् भनेर हामी कामना मात्र गर्न सक्छौँ। हजुर, त्यो अवस्थामा हामी छौँ। सुरुवातमा यो गीतबाटै, यो गीत गाएरै कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। हुन्छ, म गुनगुनाउने प्रयास गर्छु। त्यता के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले, पानी र असिना, हिना र मिना पर्दछ फेरि दुखीकै पसिना, सुखी जानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। प्रत्यक्ष रूपमा तपाईँलाई यो टेबलमा सँगै बसेर सुन्न पाउँदाखेरि जसरी मैले त्यो बाढी पहिरोको दृश्यको ब्याकग्राउन्डमा गीत सुनेको थिएँ, मैले फेरि त्यो बाढी पहिरो र बाढी पहिरोको कारणले गर्दाखेरि हजारौँ ती नागरिकहरूले जस्तो दुःख भोगिरहनु भएको छ, पीडा भोगिरहनु भएको छ, घरबार विहीन हुनुभएको छ, उहाँहरूलाई सम्झिरहेको छु। र बिचमा यो गीतका रचनाकार, यो गीतका सङ्गीतकार, सङ्गीत श्रोता हाम्रो सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ सङ्गीतजी, गुड मर्निङ। धन्यवाद विकासजी, धेरै धेरै धन्यवाद। भर्खरै हामीले अन्जन बाबुबाट गीत सुन्यौँ र यो गीतका रचनाकार तपाईँ हुनुहुन्छ, सङ्गीतकार तपाईँ हुनुहुन्छ र पृष्ठभूमि पनि अहिले बर्खायाम छ। सयौँ नागरिकहरू घरबार विहीन हुनुभएको अवस्था छ, कयौँ नागरिकहरू मृत्यु भएको, बाढी पहिरोको कारणले मृत्यु भएको अहिले अवस्था छ। सिन्धुपाल्चोकमा भर्खरै यो घटनाहरू भइरहेका छन्, बाढी पहिरोका घटनाहरू भइरहेका छन् र अहिले पनि पानी परिरहेको अवस्था छ। तपाईँले चाहिँ यो गीत कुन सन्दर्भमा रचना गर्नुभएको थियो र सङ्गीतका बारेमा पनि बताइदिनुहोस् न। अब हामी यस्तो भूगोलमा छौँ कि हरेक वर्ष जस्तो
यो प्राकृतिक प्रकोपहरू झेल्न बाध्य छौँ नेपाली जनहरू। र यो गीतको सन्दर्भको कुरा गर्दा चाहिँ 2065 सालको भदौमा कोशीमा एउटा ठुलो बाढी गएको थियो। त्यो बाढीले चाहिँ हजारौँ मान्छेहरू प्रभावित भएका थिए। र भनिन्छ के भने दक्षिण एसियाकै एउटा ठुलो बाढीका रूपमा त्यो साल गएको थियो र 30औं लाख मान्छेहरू त्यसबाट प्रभावित भएका थिए। र त्यो कस्तो बेला थियो भने भर्खरै संविधान सभाको निर्वाचन इतिहासको लामो कालखण्डपछि नेपाली जनताले विभिन्न सङ्घर्षहरू आन्दोलन पश्चात आफ्नो संविधान आफै बनाउने भनेर पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। र त्यो निर्वाचन पश्चात नयाँ राजनीतिक शक्तिहरू सरकारमा र संविधान सभामा पुगेको बेला थियो र देशैभरि एउटा नयाँ आशाको सञ्चार भएको र नयाँ सपनाको सञ्चार भएको बेला थियो राजनीतिक रूपमा। र मानव देशमा अब छिटै नै केही सकारात्मक व्यवस्था आउनेछ जसले चाहिँ आम जनको स्थितिमा प्रगति गर्नेछ भन्ने आशाको सञ्चार भएको बेला थियो। तर जब कोशीमा ठुलो बाढी गयो त्यसबाट के परिणाम आयो भने आखिर बाढी पहिरो जाँदा चिलबिचिल हुने भनेको त आम जनता रहेछ, श्रमिक वर्गहरू नै रहेछ, गरिबहरू नै रहेछ। देशमा राजनीतिक परिवर्तनको यत्रो ठुलो घटना भइसकेपछि पनि प्राकृतिक प्रकोपले चाहिँ आम जनताकै जिन्दगीलाई चाहिँ लथालिङ्ग बनाइदिँदो रहेछ, घरबारविहीन बनाइदिँदो रहेछ भन्ने कुराले चाहिँ मलाई एकदमै छोयो कि हामी देशमा यो परिवर्तनको यो सङ्घारमा छौँ। राजनीतिक रूपमा देश नयाँ ठाउँमा जाँदैछ। हामीले भर्खर ऐतिहासिक निर्वाचन नै सम्पन्न गऱ्यौँ र नेताहरू सबै संविधान सभामा राजधानीमा नै पुगे। तर जनताको हालत चाहिँ सानातिना प्राकृतिक प्रकोपहरू आयो भने या ठुल्ठुलो आयो भने पनि त्यसले असर चाहिँ जनतालाई पार्दो रहेछ भन्ने चाहिँ मलाई मनमा गढेपछि मैले चाहिँ त्यो त्यता के हुँदैछ भनेको राजधानीतिर वा राजनीतिक क्षेत्रमा वा दलहरूको नेतृत्व तपाईँहरू के गरिरहनु भएको छ। तर यो बाढी पहिरो आउँदा त आखिर हामी नै दुःखी हुँदो रहेछौँ नि, यो स्थिति बदलिएको रहेनछ नि भन्ने भावमा मैले यो 2065 सालमा त्यो कोशी बाढी गएको बेलामा 2065 साल र 2078 सालमा पनि अहिले पनि तात्विक भिन्नता आएको छैन। ती दुर्गमका व्यथा त्यस्तै छन्, ती बाढी पहिरोका पीडितहरूको अवस्था त्यस्तै छ। कस्तो लाग्छ अहिले यत्रो वर्ष बितिसक्दा पनि यो प्राकृतिक विपत्ति न्यूनीकरणको सन्दर्भमा कुरा गर्दा, रोकथामको सन्दर्भमा कुराकानी गर्दाखेरि बाढी पहिरो पीडितहरूलाई जो घरबार विहीन हुनुभएको छ उहाँहरूको लागि राज्यले केही गर्ने सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो सतहमा देखिँदा यो प्राकृतिक प्रकोप हो, यो चाहिँ प्रकृतिले ल्याएको विनाश हो भनेर हामी भन्छौँ। तर यसको एउटा सामाजिक र राजनीतिक कारण छ भन्ने मलाई लाग्छ। किनभने ठुल्ठुलो बाढी पहिरोले नदी किनारमा बस्नेहरूलाई वा मैदानमा बस्नेहरूलाई वा अप्ठ्यारो भूगोलमा बस्नेहरूलाई असर पारेको हुन्छ। तर ती मान्छेहरू, ती वर्गहरू त्यहीँ बस्न किन बाध्य छन्, किन नदी किनारमा बस्न बाध्य छन्, किन चाहिँ बाढी आइराख्ने ठाउँमा बस्न बाध्य छन्, किन पहिरो गइराख्ने ठाउँमा बस्न बाध्य छन् भन्ने कुरा हामीले हेर्दैनौँ। उहाँ हुनुहुन्थ्यो यो गीतका हामी भयौँ बेघरबार चरी लैजे समाचार गीतका रचनाकार एवं सङ्गीत श्रोता। उहाँसँग पनि हामीले कुराकानी गरौँ र यो गीतका गायक अन्जान बाबु हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमै हुनुहुन्छ र अघि हामीले सङ्गीतजीसँग पनि कुराकानी गरौँ। तपाईँ आफैले चाहिँ त्यस्ता भेगहरूमा जहाँ बाढी पहिरोले पीडा दिएको छ अथवा त्यस्ता सार्वजनिक स्थानहरूमा आफैले सुन्नुभएको छ, मानिसहरूले गुनगुनाएको अथवा यो गीतलाई लिएर चर्चा गरेको सुन्नुभएको छ? त्यस्तो धेरै छ। म यो गीत रेकर्ड गरिसकेपछि त्यस्तो ठाउँहरूमा पनि गएँ। त्यसो त हामीहरूकै जिल्लाहरूतिर, गण्डकीतिर पनि, पर्वत जिल्ला, बागलुङ जिल्लाहरूमा पनि थुप्रो त्यस्ता घटनाहरू घटिरहेका छन् होइन। अनि त्यस्तोमा उहाँहरूसँग जाँदाखेरि मलाई यो गीतले पनि झस्काउने अनि उहाँहरूले हेर्दा पनि फेरि यो गीतलाई सम्झाउनु हुँदो रहेछ होइन। प्रत्यक्ष जो प्रभावित मान्छेहरू हुनुहुन्छ अनि त्यसपछि कता नरमाइलो लागे जस्तो फिल पनि हुन्छ। तर मलाई केमा चाहिँ खुसी लाग्छ भने यसमा विशुद्ध केही न केही हामीले म्यासेज गरेका हौँ। यो चाहिँ राज्यको संवेदनशील त्यो ठाउँमा बस्नुभएका सम्बन्धित व्यक्तित्वहरूले पनि यो गीत सुन्नुभएको छ भन्ने लाग्छ। हामीले यसमा भनेको त्यता र यता भनेर उहाँहरूलाई हामीले त्यता भनेको हो, हामी पीडित भनेको यता हो, तपाईँहरू भनेको त्यता हो। त्यता के भइरहेको छ, यता यस्तो छ, हाम्रो आवाज नसुन्ने
हाम्रो आवाज यदि तिमीले सुन्दैनौ भने ल चराको माध्यमबाट यो चराले लगिदिए उनीहरूसम्म भनेर हामीले त्यो खालको मेसेज गरेको हो र त्यो कुरामा चाहिँ हामीले यो गीतबाट अञ्जनजी सङ्गीतजी फेरि पनि जोडिनु भएको सङ्गीतजी यो गीतका सर्जक तपाईँ हुनुहुन्छ र व्यावसायिक रूपमा कतिको सफल रह्यो जस्तो लाग्छ र सामाजिक सन्देश दिने सन्दर्भमा चाहिँ यो गीत कतिको अब यो चाहिँ भन्नै पर्दैन एकदमै अपार सफलता भनौँ अथवा सरकारलाई राज्यलाई ढकढकाउने हिसाबमा नागरिकहरू आफ्नो गीत ठान्छन् यो गीतलाई यो सन्दर्भमा त तपाईँहरू सफल भइसक्नुभयो कस्तो लाग्छ तपाईँलाई अब यो मलाई के लाग्छ भने गीत सङ्गीत भनेको आम जनतासँग संवाद गर्ने एउटा बलियो कलात्मक माध्यम हो र शासन सत्तामा हुने वा शक्तिमा हुनेहरू प्रतिरोध गर्ने पनि एउटा माध्यम हो मैले चाहिँ गीत सङ्गीतलाई वा कला साहित्यलाई चाहिँ त्यस अर्थमा लिन्छु यो चाहिँ मनोरञ्जनको मात्रै साधन वा व्यावसायिक सफलताको कमाउने साधन मात्रै होइन भने हुन त हामी अहिले यस्तो समाजमा छौँ जहाँ चाहिँ मोलमलाई नाफा मुनाफा कमाई त्यसलाई चाहिँ सफलता ठान्ने स्थिति छ र कलाका माध्यमहरू पनि त्यसको रूपमा त्यसको सफलतालाई चाहिँ मापन गरिन्छ तर म के ठान्छु भने कुनै पनि गीत कला कविताले चाहिँ कति सार्थक भूमिका खेलेको छ त्यसले आम जनतासँग कतिको जोडिएको छ सामाजिक दायित्व त्यसले कति पुरा गरेको छ भन्ने अर्थमा नै त्यसको सफलता माप्नु हुन्छ जस्तो मलाई लाग्छ त्यस अर्थमा यसको कुनै व्यावसायिक सफलता वा यसले कति कमायो भन्ने यसको मुख्य कुरा हो जस्तो मलाई लाग्दैन यो धेरै जनताहरूको बिचमा धेरै नागरिकहरू जो निमुखा बाढी पहिरो पीडित वा त्यसको संवेदनासँग आफूलाई एकाकार गर्ने पङ्क्तिसँग चाहिँ यो गीतले चाहिँ संवाद स्थापित गरेको छ र सबैले यसलाई आफ्नो गीत ठान्नु भएको छ त्यो नै यसको बलियो पक्ष हो भन्ने मलाई लाग्छ धेरै मान्छेले जोसँग हामी प्रत्यक्ष रूपमा सम्पर्कमा छैनौँ चिन्जान छैन उहाँहरूले चाहिँ यो गीत मन पराइरहेको गुनगुनाइराखेको सङ्गीतजी अब अन्त्यमा तपाईँबाट यो गीत गुनगुनाएर तपाईँसँग बिदा लिन चाहन्छु तपाईँ सङ्गीतकार हुनुहुन्छ सर्जक हुनुहुन्छ रचनाकार हुनुहुन्छ तपाईँबाट यो गीत गुनगुनाएर बिदा लिन चाहन्छु हस् धन्यवाद हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो नदिन राम्रो नसादा हाम्रो कतिन्जेल रुनी हो हिजो नि उस्तै आज नि उस्तै भोलि हुने हो नदिन राम्रो नसाझा हाम्रो कतिन्जेल रुनी हो त्यता कोही त होला कि यता सौरै खसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयौँ बेघरबार हामी भयौँ बेघरबार चरी लैजा समाचार हामी भयौँ बेघरबार चरी लैजा समाचार हामी भयौँ बेघरबार हस् धन्यवाद तपाईँको यो अमूल्य कुराकानीको लागि र यो गीतले जसरी समाजको सन्देश बोकेको छ यसको एउटा सन्देश प्रवाहको रूपमा तपाईँ हुनुहुन्छ यसको लागि तपाईँलाई बधाई पनि दिन चाहन्छु धेरै धेरै धन्यवाद विकासजी हामीलाई यहाँ कार्यक्रममा बोलाएर हाम्रा विचारहरू र गीतहरू पनि राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो सङ्गीतकार रचनाकार सङ्गीत श्रोता अब मसँग गायक हुनुहुन्छ अन्जान बाबु अघि उहाँसँग कुराकानी गऱ्यौँ धेरै कलाकारहरू चाहिँ अलिकति माया प्रीतिका गीतहरू गाएर सफलता चुम्ने आर्थिक रूपमा पनि धेरै आर्जन गर्ने देखेका छौँ तपाईँहरू चाहिँ सामाजिक गीतहरू गाइरहनु भएको छ लोकगीतहरू गाइरहनु भएको छ तपाईँ आफै चाहिँ यो दुईवटा भनौँ न दुईवटा सन्दर्भका एउटा दुईवटा बिट भनौँ दुईवटा बिट बिचको भिन्नता के पाउनुहुन्छ अब एक खालको व्यावसायिक म्युजिक चलिरहेछ अहिले होइन हामीले यो गीत गराउँदा पनि जब कि सङ्गीतजीले भन्नुभयो 65 सालमा अझ त्योभन्दा अगाडिदेखि नै उहाँले सोच्नुभयो होला सप्तकोशीमा बाढी आएपछि यो गीत गर्नुभयो त्यसपछि हामीलाई रेकर्ड गरिहाल्नुपर्छ भन्ने त्यस्तो हुटुटीले कसैले छोएन हामीले 69 सालमा आएर बल्ल रेकर्ड गऱ्यौँ त्यसपछि पनि भिडियो त अझै 1-2 वर्षपछि फुटेजहरू जोडजाड गरेर बनाएको हो भनेको हामीलाई व्यावसायिक बन्नु छैन हामीलाई त्यतातिरको चासो नै भएन त्यति गीतमा जब व्यावसायिक दृष्टिकोणबाट हेरिन्छ तब त्यसको त्यो महत्त्व नै घट्छ र त्यो त्यति क्वालिटीको बन्छ जस्तो पनि मलाई लाग्दैन जस्तो बन्नुपर्ने हो त्यस्तो होइन त्यस कारणले हामी यो व्यावसायिकतातिर हामीलाई अहिले पनि त्यस्तो मन भएन अब अहिले त तपाईँको दोहोरी अहिले बजारको गीतहरूमा त कस्तोसम्म भयो भने साना साना बच्चाहरूलाई पनि यो श्रृङ्गार रसमा
विपरीत लिङ्गहरूप्रतिको एकअर्काको माया प्रेम भन्नेमा 8-10 वर्षको बच्चाहरूलाई पनि प्रयोग भइरहेको छ। यसले कता लान्छ? यसले सङ्गीतलाई कता लान्छ होइन? र त्यसले आम बालबालिकाहरूमा चेतना के दिन्छ? त्यसले त्यस्तो छ। अब यहाँ सुधार्नुपर्ने कुराहरू कति छन्, म एकजनाले भनेर त्यस्तो हुनेवाला त केही छैन। हामी एक खालको जागरण अभियानमा पनि छौँ, अहिले भर्खर सुरु गरेका छौँ। यसको मूलमा त हाम्रो पर्यावरण नै रहन्छ, वातावरण सम्बन्धी नै। वातावरण रह्यो भने पर्यावरण जस्तै तपाईँ यस्ता गीतहरू गाउँदाखेरि त्यस्ता गायकहरूले चाहिँ अलिक बढी सङ्घर्ष गर्नुपर्ने, जीवन चलाउनु पनि सङ्घर्ष गर्नुपर्ने, सफलता हासिल गर्न पनि सङ्घर्ष गर्नुपर्ने यो अवस्था पनि छ नि होइन? अब सङ्गीतबाट नै कमाउँछु, यसबाट घर घडेरी जोड्छु भन्ने हो भने त त्यो फरक बाटो हो। नत्र त खाना र लगाउनको लागि कसैलाई समस्या हुन्छ जस्तो मलाई लाग्दैन, त्यति कामको लागि त। त्यसकारणले पनि यस्ता गीतहरू गर्ने हो भने उनीहरू त बाहना त देखाउन सक्छन् होइन? यस्ता खालका गीतहरू बनाएर कसरी चल्ने भन्ने पनि सुनिन्छ बजारमा होइन? त्यो एउटा बाहना मात्रै हो जस्तो लाग्छ। अब म पनि जो कि अरू नै केही काम गरिरहेको छु होइन? अरू केही काम गरिरहेको छु, वर्षको एउटा अथवा दुईवटा गीतहरू मेरो आफ्नो खर्चले अथवा साथीहरू हाम्रो टिम छ ल अलिअलि गर्दै सरसपट गरेर हामीले गीत रेकर्ड गरेका छौँ होइन? हाम्रो सपना ठुलो छैन, हाम्रो यही गीतबाट धेरै पैसा कमाउने भनेपछि त हाम्रो सपना पनि पुरा भयो नि होइन? रेकर्ड गर्ने र कसैले समयको अन्त्यमा आइपुगिसकेका छौँ। कुराकानी धेरै हुन पाएन, अर्को सन्दर्भमा कुराकानी गरौँला। अन्त्यमा तपाईँको कुनै एउटा गीतसँगै यो कार्यक्रमको बिट मार्न चाहन्छौँ? हुन्छ, यो अहिले यो पर्यावरणलाई नै मध्यनजर गर्दै सङ्गीत श्रोताले नै लेख्नुभएको हो, बगर पल्ट्यो खोली, त्यो गुनगुनाउँछु म प्लिज। बगर पल्ट्यो खोली, बगर पल्ट्यो खोली, सुखा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुखा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। खानी र खोला बाँडेर, खानी र खोला बाँडेर, वन खायो पुरै फाँडेर, ज्यामीलाई